आज यो जोगपा चेम्पो लोङचेन गिन्तिकको ठी को गण्डोठी को व्याख्या गरिने महिना दिन को यो कार्यक्रम अन्तर्गत आज 21औं दिनमा हामी प्रवेश हुँदैछौँ र हिजो चाहिँ तपाईहरुले यसरी छिमण्डोको पूर्व गतिको अभ्यास अन्तर्गत गुरु धारण गर्नुपर्ने विषय अन्तर्गत त गुरु धारण गर्नुभन्दा पहिला परीक्षण गर्नुपर्ने, जाँचबुझ गर्ने, अनि परीक्षण गरिसकेपछि त गुरुलाई कस्तो प्रकारले सेवा पुर्याउनु पर्ने, गुरुको सेवामा कसरी चाहिँ तल्लीन भएर चाहिँ शिक्षा ग्रहण गर्नुपर्ने, त्यो विषयहरुमा चर्चा भएको थियो र आज पनि यही विषय नै अगाडि बढ्ने छ र हाम्रो त्यसरी बुद्धको ज्ञान र गुणले सम्पन्न भएको अनि लक्षणहरुले सम्पन्न भएको गुरु कल्याण मित्र प्राप्त हुनुको लागि पनि हाम्रो चेलाहरुको पनि भक्तहरुको पनि अघि पूर्व जन्मको नै आफ्नो पनि पूर्व संस्कारहरु लिएर आउनुपर्छ। त पूर्व संस्कारहरु लिएर आएको छ भनेदेखि अहिले हामी योग्य, दक्ष अनि ज्ञान गुणले युक्त सम्पन्न कल्याण मित्र गुरुको पनि हामीले दर्शन पाउँदा रहेछौँ र हाम्रो पूर्व संस्कार छैन भनेदेखि यसरी राम्रो गुरुको दर्शन पाउने, संगत गर्ने भाग्य पनि नहुँदो रहेछ र यसरी पूर्व संस्कारले गर्दाखेरि असल बोधिचित्तले सम्पन्न अनि अन्य गुरुमा हुनुपर्ने लक्षणहरुले सम्पन्न गुरु प्राप्त भएपछि चाहिँ अब हामीले उनलाई स्वयं बुद्ध हो, सँगै नै हो भन्ने विश्वास, श्रद्धा, भक्तिको रूपमा हामीले सेवा पुर्याउनु पर्ने। त के रे हाम्रो यो हेराइ दृष्टि चाहिँ अशुद्ध छ भनेदेखि सर्वगुणले सम्पन्न गुरु प्राप्त भए तापनि उहाँको गुणहरू हामीले देख्न नसक्ने रहेछौँ। त हाम्रो त्यो पूर्व संस्कारको कारणले गर्दा नै असल गुरु प्राप्त हुनु नहुनु त्यो माथि पनि निर्भर रहेछ र बढ्दो लामा तेम्पे देशु हङ छाडङ टेकोम सोकावा थाम खेदु सेदे लामे चिसुङ्गी कासिम डुक देगी कि सोलवादा ठेदु राङ्गे ज्याचे थाम चेकम लामला शुते दाम्पा दे का जीतर चालवातर नियम सोलाम। त यसरी आफूले पूर्ण रूपमा जाँच गरेर परीक्षण गरेर आफूले सोचे जस्तो ठाने जस्तो गुरु प्राप्त भएपछि अनि उहाँ धारण गर्ने समयमा गुरुको साथ संगत गरेर बस्ने समयमा गुरु धारण गर्ने समयमा चाहिँ सेवाको समयमा हामीलाई ठण्डा, गरम, भोक, तिर्खा इत्यादि यो दुःख कष्टहरू सबै सहेर झेलेर वास्ता नगरिकन गुरुले जो आज्ञा गर्नुहुन्छ त्यो चाहिँ गुरुको आज्ञालाई चाहिँ बुद्ध वचन हो भन्ने सम्झेर त्यो गुरुको आज्ञा अनुसार चाहिँ आफूले साधना गर्ने, पालन गर्ने अनि श्रद्धा भक्तिको साथमा सदैव गुरुलाई प्रार्थना गर्ने अनि तात्कालिक रूपमा हाम्रो गर्नुपर्ने काम कुरोहरू आफ्नो काम कार्यहरू के रहेको छ गर्नुपर्ने त्यो पनि गुरुलाई बिन्ती गरेर सोधेर मैले के गर्नुपर्ने हो, फिलहाल कसो गर्नुपर्ने हो यो सबै गुरुसित बिन्ती गरेर सोधेर उहाँ गुरु महात्माले जो आज्ञा गर्नुहुन्छ त्यो आज्ञा अनुसार चाहिँ उहाँले जस्तो प्रकारले बुझाउनुहुन्छ, अराउनुहुन्छ त्यो प्रकारले चाहिँ आफूले
अभ्यास गर्ने, साधना गर्ने। ही खिसेकी देपे गोने तेन्के, मनको भित्रबाट ढलपल नहुने प्रकारको श्रद्धाको माध्यमबाट चाहिँ गुरुको सेवा गर्नुपर्छ, धारण गर्नुपर्छ। थमर कोङ्चे लपसे जावा, र अन्तमा चाहिँ अब गुरुको हृदयमा भएको ज्ञान र गुणहरू पनि आफूले सिक्नुपर्ने, गुरुको सेवा मात्र गरेर पाएन, गुरुसित भएको ज्ञान र गुणहरू पनि आफूले लिने, अब त्यो पनि कर्तव्य रहेको छ। लामा दाम्पे जे थाम्चे लेखपर ताप्ने रानी कि क्याङ देखो न सिन्धु न्याम सुलाम। अब वहाँ सन्त गुरु महात्माको अब लीला चरित्र, धर्म आचरणहरू त राम्रोसितले आफूले जाँचबुझ गरेर, परीक्षण गरेर, विचारेर त त्यो गुरुका धर्म आचरणहरू चाहिँ आफूले पनि उहाँले जस्तै प्रकारले अपनाउनु पर्ने चर्या मर्यादाहरू, धर्म आचरणहरू। झिक्तेन्बे खाके लायाम ज्यावा थाम्चे लेमोइन लेमन नाम्ने गाङ्केइन शेरवाता। अब लोकको भनाइमा पनि छ अरे काम कुरो भनेको चाहिँ सबै काम कुरो चाहिँ अनुकरण गरेर, अरूको हेरेर सिक्नुपर्ने, अनुकरण गर्ने, अरूको हेरेर देखासिकी भन्छ नि हो कि, देखासिकी गरेर अरूले कसरी गर्दो रहेछ त्यो प्रकारले आफूले पनि सिक्नुपर्ने। तर सिक्नुपर्नेमाहरूमा चाहिँ हामीले राम्रो कुरा चाहिँ सिक्नुपर्छ। हामी चाहिँ आज नराम्रो चाहिँ छिटो सिक्छौँ, राम्रो चाहिँ हामी सिक्न सक्दैनौँ। त सिक्नुपर्ने कुरामा पनि जुन चाहिँ उपयोगी छ, राम्रो छ, सही छ, हो यसलाई चाहिँ सिक्नुपर्ने, अनुकरण गर्नुपर्ने। त गुरुको आचरणहरूमा पनि जुन उपयोगी छ, धर्मसित सम्बन्धित छ, त्यो के अरे धर्म लीलाहरू, आचरणहरू चाहिँ आफूले के अरे अनुकरण गर्नुपर्ने। चिर छे जेपा याङ नन्की ग्यालवासेची लेमो जेपाइन। साधारणतया धर्म गर्नु भनेको चाहिँ अघिका पूर्वका बुद्ध बोधिसत्वहरूको जो ज्ञान गुणहरू थिए ती सबैलाई नै हामीले अनुकरण गर्नुपर्ने। त अघिका बुद्धले जस्तो गरेका थिए त्यस्तै प्रकारले हामीले पनि गर्नुपर्ने, सिक्नुपर्ने। लोमे लामा तेन्पा याम लामा दे जेसु लोपा इनपे लामे गोंचे जितर इनपा दे राङ्गुला लेनपर जेके। अब चेलाले पनि गुरु धारण गरिसकेपछि गुरु धारण गर्नुपर्ने भन्ने चाहिँ गुरुको उहाँको जो छ त्यो चाहिँ आफूले सिक्नुको लागि हो, जान्नुको लागि हो। र गुरुको हृदयमा जो जस्तो प्रकारको ज्ञान गुण लक्षणहरू छ त्यो सबै हाम्रो हृदयमा लिएर चाहिँ त्यसलाई पालन गर्नुपर्ने, हाम्रोमा सार्नुपर्ने। पेर्ना लोमे लामा तेन्पा दे के फोल्ने छुङवा ताबो सिद्धे पाइन्थे। अब उदाहरणको लागि हो भनेदेखि अब चेलाले गुरु धारण गर्नुपर्ने विषय चाहिँ कस्तो अरे भनेदेखि त्यो साँचोबाट चाहिँ छाजा छापेको जस्तो अरे, ब्लकबाट छाजा छापेको जस्तो प्रकारको हुनुपर्छ भनेर। केफोरला रिमो जिता बुसिक योबा दे थाम्चे साचाला देन योबा त लामे थोग्यो कि योन्तेन जिचम योबा तेतम टावाम मिनकङ दे छोथुन पाचम नेपर योगे। अब त्यो छाजाको ब्लक साँचो पित्तलको हुन्छ र त्यो छाजाको भित्र, त्यो ब्लकको भित्र, साँचोको भित्र चाहिँ जस्तो प्रकारको बुट्टाहरू छ, खोपिएको छ, त्यही अनुसारको चाहिँ त्यो माटो हालेर छापेर ढकढक गरेर निकाल्दाखेरि, उतार्दाखेरि त्यो भित्र जस्तो बुट्टा छ त्यही बुट्टा छापिएर निस्किन्छ। त्यहाँ जस्तो आकार प्रकार छ त्यही नै छाजामा उत्रिन्छ, अब निस्किन्छ, छाप भएर निस्किन्छ। हो त्यस्तै गुरुको हृदयमा भएको गुण जस्तो प्रकारको छ
त्यस्तै प्रकारको हुबहु जस्ताको तस्तै अथवा त्यतिको भएन भने पनि त्यसको छेउछाउ त्यही पाराको त्यसको छेउछाउसम्मको त अवश्य हुनै पर्छ अरे निश्चित रूपमा शिष्यकोमा पनि। देना तंगबो लामा ताखेपा बर्दो लामा तेनखेपा थमर पहुँचे लापा लाखेपे के बोते ने चीने का याम तप्पे लामदो ढोवा इन्ते। त्यसैले प्रथममा चाहिँ गुरुको परीक्षण एकदम विभिन्न रूपले परीक्षण गर्नुमा एकदमै आफू सतर्क बस्ने, राम्रोसितले परीक्षण गर्ने, अनि मध्यमा चाहिँ गुरुलाई राम्रोसितले सेवा पुर्याउने, गुरु धारण गरेपछि चाहिँ नियमपूर्वक विधिपूर्वक सेवा पुर्याउने, त्यसमा पनि निपुण, अनि अन्तमा चाहिँ गुरुको हृदयमा भएको ज्ञान गुण चर्या मर्या सबै सिक्नुमा पनि एकदमै निपुण, यस्तो खालको अब व्यक्ति चाहिँ पुरुष चाहिँ सिपालु पुरुषलाई अवश्य कसै गरी पनि विशुद्ध मार्गमा चाहिँ अघि बढ्न सक्छ अरे, लक्ष्यमा पुग्न सक्छ अरे। दाङ्बो लामा ताक्ला खेपादङ बर्दो लामा तेल्ला खेपादङ थमर गौचे लाप्ला खेपाई केबो देने याङ्दा लाम्लाटो न त्यही कुरा बन्छ। प्रथममा गुरुलाई परीक्षण गर्नुपर्ने, बीचमा धारण गर्नुपर्ने, परीक्षण गरिसकेपछि अन्तमा उहाँको हृदयको ज्ञान गुणहरू हामीले ग्रहण गर्नुपर्ने हो। यस्तो खालको के अरे सिपालु पुरुष चाहिँ अवश्य मोक्ष मार्गमा अघि बढ्न सक्नेछ भने त्यही कुरा नै कवितामा भन्छ। देन गेवेसेङ्गेन दाम्पा योन्तेन थाम्चेदा देम्बा नेने देङे तेन्पे दुजु लुदान सोक्ला मेतावर ज्याङचुप सेम्पा ताक्तुङे ज्याङजु सेम्पा छुपक तेन्पादा पेन्सेन नारोपे केचो तेलोपा तेन्पादा जेचुन मिले लोडाक मार्पा तेन्पादा गएते। त्यसैले सर्वगुणले सम्पन्न भएको युक्त भएको सन्त गुरु कल्याण मित्र प्राप्त भएपछि चाहिँ त उहाँलाई धारण गरिसकेपछि धारण गरेको अवस्थामा चाहिँ आफ्नो शरीरको प्राणको पनि वास्ता नगरिकन, शरीर प्राणको माया नगरिकन अघि बोधिसत्व ताक्तुङु सदा प्रवृत्तित भन्छ। ताक्तुङु भनेको सदैव रोइबस्ने, हाम्रो गाउँले भाषामा भने रुन्चे भन्छ नि, रुन्चे जति बेला पनि रोइरहने, नानीहरूलाई बेसी च्यार रोयो भने ए रुन्चे भन्दै बोलाउँछ नि, हो त्यस्तो रुन्चे सदा प्रवृत्त सदैव रोइबस्नेलाई चाहिँ तिब्बती भाषामा चाहिँ ताक्तुङु भनेको हो। त्यो बोधिसत्व ताक्तुङुले चाहिँ त के अरे बोधिसत्व छेपा धर्मोद्गत भन्छ, उहाँलाई गुरु धारण गरेर सेवा पुर्याएको जस्तो। अनि महापण्डित नारोपाले महापुरुष तेलोपालाई गुरु धारण गर्दा सेवा पुर्याए जस्तो। अनि जेचुन मिलारेपाले स्वामी मिलारेपाले चाहिँ आफ्नो गुरु के अरे लोटक मार्पालाई धारण गरेको जस्तो प्रकारले चाहिँ गुरु धारण गर्नुपर्ने, सेवा पुर्याउनु पर्ने। ज्याङचुप सेम्पा ताक्तुङे छेपक जितर तेना, अब बोधिसत्व ताक्तुङले चाहिँ आफ्नो गुरु छेपकलाई चाहिँ कसरी धारण गरेका थिए, कसरी सेवा पुर्याएका थिए भन्दाखेरि नुन ज्याङचुप सेम्पा ताक्तुङे सेरपके फालुतो छिम्पा छोलसिङ डोगनपा सिक्तो छिन्पाना बर्नामले रेकिबो स्याछुक्सु सोङसिदाम सेरपके फालुतो छिम्पा थोपर गिर्गी। र अघि बोधिसत्व ताक्तुङु सदा प्रवृत्तित भन्ने ताक्तुङु भन्ने चाहिँ प्रज्ञा पारमिताको ज्ञान शिक्षा खोज्दै यसरी के अरे अनकन्टारको अब रमणीय अब एकान्त स्थलमा अब जङ्गलमा पुगेछ अरे। त्यसरी खोज्दै जाँदा पुग्दाखेरि चाहिँ आकाशवाणी भएछ, आकाशबाट बाणी भएछ कि हे कुलपुत्र तिमी यहाँदेखि चाहिँ पूर्व दिशापट्टि जाऊ, पूर्व दिशापट्टि जाऊ, त्यहाँ चाहिँ तिमीले
प्रज्ञा पारमिताको शिक्षा चाहिँ तिमीले ज्ञान चाहिँ सुन्न पाउनेछौ भनेर आकाशवाणी भएको छ। खिर्की लु नलवादङ निमुदङ छाडङ निन्छेन सुक हिला मिजेछिन येदङ योन्दो मातावर सोङसिदङ। अनि तिमीले चाहिँ आफूलाई अब थाक्यो गल्यो, शरीर थाक्यो गल्यो नभनिकन, हो कि थाक्यो गल्यो, निद्रा लाग्यो, अल्छी लाग्यो, गरम भयो, जाडो भयो, रात भयो, दिन भयो इत्यादि नभनिकन, यसको केही वास्ता नगरिकन, दाहिने देब्रे नहेरिकन अगाडि बढ्नु। खिर्की रिङपुर मिथोपर सेरपके फारुतो छिम्पा लेकबम दु छुपाम गेलोङ छे मावेलुले थेपर गर्थे। र त्यति बेला तिमी त्यसरी एकदमै अल्छी नगरिकन, थकित गलितको वास्ता नगरिकन तिमी अगाडि बढेर जाऊ त तिमीले धेरै टाढो पनि पुग्नु पर्दैन, धेरै समय पनि लाग्दैन, छिट्टै नै चाँडै नै प्रज्ञा पारमिताको के अरे ग्रन्थ छापिएको लेखिएको त्यो धर्म ग्रन्थ पनि तिमीले देख्नु पाउनेछौ, दर्शन पाउनेछौ। अनि म भिक्षुले पनि धर्म प्रज्ञा पारमिता धर्म उपदेश सुनाइरहेको त्यो सुन्नु पाउनेछौ तिमीले भनेर आकाशवाणी गरे। देश रिकेबु खिर्की घाउले सेरपके फारुतो छिम्पा थ्योपा तेला ट्युन पे दुसे केचिङ छेला गेपर जावे छिसिन डावर जाऊ। अनि त्यति बेला चाहिँ हे कुलपुत्र, अब तिमीले चाहिँ अब जोसबाट चाहिँ अब प्रज्ञा पारमिताको शिक्षा सुनिरहेको छ, सुन्दैछौ, त उसलाई चाहिँ शास्त्रको रूपमा, स्वयं बुद्धको रूपमा मानिलिन, संज्ञा विचार उत्पन्न गर्नु, विचार उत्पन्न गरेर अनि उहाँले सुनाइरहनु भएको त्यो धर्म शिक्षालाई पनि एकदम गर्नु, भक्ति गर्नु। त उनी त्यो श्रद्धा भक्तिको साथमा चाहिँ उनको अगाडि लाग्नु, तिमी पछि लाग्नु, उनको पछि त्यो पछि चाहिँ तिमी लाग्नु र तिमी अवश्य लक्ष्य प्राप्त गर्नेछौ, सफलता हासिल गर्नेछौ भनेर आकाशवाणी भयो। देवे योन्तेन गापो दाला तेने तेनपा थोङयाङ जाङजु सेम्पा नामकी थक्खे पासेपे मादे पर में जाओ। अनि उनीहरू चाहिँ पञ्चकाम गुणले अब युक्त भएको, पञ्चकाम गुणले सम्पन्न भएको रूप, शब्द, गन्ध, रस, स्पर्श भन्छ, पञ्चकाम गुणले सम्पन्न भएको तिम्रो आँखाले देखियो भने पनि बोधिसत्वहरूको चाहिँ अब उपाय गर्नुको लागि शिष्यवर्गलाई, आफ्नो विनयजनलाई नियन्त्रणमा ल्याउनुको, धर्मको नियन्त्रणमा ल्याउनु, धर्मको परिधिभित्र ल्याउनुको लागि चाहिँ विभिन्न उपायहरू गर्नुमा चाहिँ एकदम कौशल हुन्छ, सिपालु हुन्छ भन्ने त्यो कुरा बुझेर चाहिँ, त्यो उपाय लगाएको मात्र हो भन्ने बुझेर चाहिँ श्रद्धा गर्नु, अश्रद्धा चाहिँ नगर्नु, अभक्ति नगर्नु भनेर भन्नुभयो। सेपा लासोक्पा थ्वेने स्यासुक्सु सौमाताम। अब त्यो आकाशवाणी भएको सुनेपछि चाहिँ अनि पूर्व दिशामा अगाडि बढ्यो, पूर्व दिशामा गयो। रिङपुर माछिनपुर दे दागी ढादेला चिचम डर्ग माडिपे दासेरके फालुतो छिम्पा तेनपा दे दो मिसेसो न्यामने देंगे दो मुसिंग छोंगे देते दा जिसी सेरपके फालुतो छिम्पा मातो के बर्दो ngaduk dang tekum dang nimuk dang ngenchen lasokpa hila nije बनने पर जाओ। न्यामने दे बुचिक पुशिवे मासिंदु हिला जेपासे ने पर सेरप की फालू तो छिम्पा नाम थे नंदु दोंसिंग दुपाना देशिन सेपे जुक सिक दुंदु शुक ने छे चुल्बे नापा जोइचु। अनि त्यहाँदेखि पूर्वपट्टि अगाडि अब यात्रा आरम्भ गर्यो। जाँदा जाँदा धेरै टाढो पनि नपुगिकन अलिकति हिँड्दा ओर्दा नै त
के अरे हो यो तत्त्वको मनमा लागेछ। ओहो, मैले चाहिँ त्यो शब्द भन्ने आकाशवाणी गर्नेलाई चाहिँ कति टाढो चाहिँ जानुपर्छ, कतिसम्म चाहिँ हिँड्नुपर्छ, टाढो जानुपर्छ भनेर मैले सोधिनँ। अब कहाँ पुग्नु पर्ने हो, कति टाढो जानुपर्ने हो, अब त्यो ठाउँमा हामी पुग्न सक्छ कि सक्दैन, खास टोङ खोट्याएर चाहिँ अब सोध्नु पनि सकिन रहेछौँ। अब कहाँ पुग्ने हो, अब त्यहाँ पुग्नु सक्दैन होला त्यो ठाउँमा भनेर चाहिँ त्यही ठाउँमा चाहिँ बसेर रुनु थालेछ, आँसु खसाल्दै आँसु झर्दै रुँदै। जबसम्म प्रज्ञा पारमिताको शिक्षा म हासिल गर्दिनँ, प्राप्त गर्दिनँ, म चाहिँ यो थकाइ गलाइ भोक तिर्खा अल्छी के अरे निन्द्रा रात दिन इत्यादि केही वास्ता नगरिकन परवाह नमानिकन अब म यहीँनिरै बस्छु अब भनेर त्यहीँनिरै बस्यो। बसेर चाहिँ एउटा भएको नानी मर्दाखेरि आमा चाहिँ कस्तो आलाप बिलाप गर्छ, अरू कुरोमा उसको केही ध्यानै हुँदैन, नानीपट्टि मात्रै ध्यान हुन्छ नि। हो त्यस्तै अरू कुरा केही नसम्झिकन एकहोरो लागेर चाहिँ रोएर बिलाप गर्दै दुखी बनेर त्यहाँ बसिरह्यो। अनि त्यहाँ बसिरहँदाखेरि अनि आकाशमा आफ्नो अगाडिपट्टि आकाशमा चाहिँ तथागत बुद्ध चाहिँ झट्ट आफ्नो रूप प्रकट गरेर चाहिँ आफ्नो अगाडि आइपुगेछ, देखा परेछ। अनि धर्मको लागि चाहिँ अब धर्म खोज्नुको लागि चाहिँ उसको परिश्रम चाहिँ एकदमै राम्रो भनेर चाहिँ उत्साहजनक उसलाई उत्साह दिँदै अनि बानी गर्नुभएको छ। तिमीले यसरी धर्म खोजेको अति राम्रो कुरा हो भनेर उत्साह दिँदै बानी अगाडि बढाएको छ। दिने पक्षे नज्ञान प्योङे देनपसे जावे टोङकेर रिम्पोचे नादुनकी रामसिन केमे छलङाके कोरवा योन्तेन थम्चे फिन्सुम छोक्पा देवको सितोना जाउँचु सेम्पा छेपके खाङपा रिम्पोचे नादुनले चेपा खोल्यो पक्षे कि छेचम्पा। के छल्ला सोपे लोङचो फिन्सुम छोक्पा न जाउँचु सेम्पा सेम्पा चेम्पो छे फा खोल्ताङ चेपा बिमे दुक्ठी गेतोङ दङ लेन्चिक दुबे योन्तेन गादा देनसिङ वाङदो गिर्ते चे घासिङ घागुर चेते। अनि त्यो आफ्नो अगाडिपट्टि देखा परेको अब भगवान बुद्ध अब ले उहाँलाई बानी गर्न थाल्यो। अब तिमी यहाँबाट चाहिँ अब 500 योजन भनेको छ, 500 योजन भनेको चाहिँ नापमा चाहिँ अहिलेको हिसाबमा चाहिँ 100 माइल हुँदो रहेछ। 500 योजनको चाहिँ तिमी 500 योजन अथवा 100 माइल अगाडि चाहिँ तिमी यहाँबाट जानु। जाँदाखेरि चाहिँ त्यहाँनिर गन्धमादन भन्ने पेङे देम्पा भन्ने एउटा नगर भेट्छ। सप्तरत्न ले भरिएको, सप्तरत्नमय दप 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 जग जग बनेको अति सुन्दर अब नगरमा पुग्छौँ। त्यहाँनिर चाहिँ 500वटा फुल बगैँचाहरू के अरे वनवाटिका भन्छ, सानो सानो पोथरा पोथरेहरू पात भएको फुल बगैँचाहरू भएको 500वटा हो त्यो बगैँचाले घेरिएको एउटा के अरे सर्वगुण सम्पन्न हो त्यो नगरमा चाहिँ तिमी पुग्नेछौ। अनि त्यो नगरको बिचको चौरस्ता भन्छ, चारपट्टि बाटो गएको, त्यसको बिचमा चाहिँ चौरस्तामा चाहिँ बोधिसत्व छेपाको चाहिँ के अरे महल भेट्नेछौ। त्यहाँनिर सप्तरत्नले निर्माण भएको महल। अनि के अरे एक कोष भनेको 2 माइल जतिको क्षेत्रफलमा ढाकिएको त्यो महल भेट्नेछौँ। अनि हो त्यो के अरे उपवनहरूले धन सम्पन्नले सम्पत्तिले समृद्धिले सबै भरिपूर्ण भएको त्यो ठाउँमा चाहिँ अब त्यो जग्गामा चाहिँ बोधिसत्व महासत्व छेपाले चाहिँ आफ्नो सपरिवारहरू
शिष्यगणहरू अनि महिला शिष्यहरू 68,000 के अरे महिलाहरू स्त्रीहरू पनि त्यहाँ विराजमान भएको। उनीहरूसित साथै बसेर चाहिँ पञ्चकाम गुणले चाहिँ अब बसीभूत भएर माया प्रेम गर्दै आनन्द र रमाइलो गरिरहेको तिमीले त्यहाँनिर देख्नेछौ त्यस्तो दृश्य। देन नेपे केबे छोक्ला देशुम्दु सेरपके फालुतो छिम्बा त्यन्पा योके। अनि त्यहाँनिर रहेको जनसमूह भेला भएका जति शिष्यवर्गहरू स्त्री पुरुषहरू छन् उनीहरूलाई तिनै कालमा नै उहाँ ज्याङ्सु सेम्पा छेपकले चाहिँ प्रज्ञा पारमिताको शिक्षा चाहिँ उहाँले चाहिँ देशना गरिरहनु हुँदछ, त्यहाँनिर गरिरहँदछ। दे ढुङ्दो सोङ्सी दाङ देले सेरपके फालुतो छिन्बा थोपल्क्यो। र तिमी उहाँको शरणमा हो, त्यो ज्याङ्सु छेपकको शरणमा चाहिँ जानु, त उहाँको शरणमा समक्षमा गएर त उहाँदेखि चाहिँ तिमीले प्रज्ञा पारमिताको शिक्षा ग्रहण गर्नु सुन्न पाउनेछौ भनेर त्यो आकाशमा उदाएको बुद्धले भगवान बुद्धले बताइदिनु। से सोङपा थियो ने दे हिला जेपा स्यान नेपा ने छो देंगे तो ज्याङ्सु सेम्पा छेपक सिरपके फारो छिम्पा टेम्पा याङ थियो। अनि के अरे अब त्यो भनेको सुन्यो, अब सुनेर पनि ऊ नमानिकन चाहिँ अब त्यहाँ लग्र बिलग रोएर दुखी भनेर बसिरहेको छ नमानिकन। अब त्यो भनेको भरले हुँदैन हो कि होइन अब साँचो भन्ने पनि भयो होला। अनि नमानिकन त्यहीँनिर बसिरहँदाखेरि अनि हो त्यो बोधिसत्व छेपकले चाहिँ प्रज्ञा पारमिताको शिक्षा प्रदान गर्दै गरेको त्यो गुनगुन मौरी गुन्जिएको जस्तो आवाज त्यसरी कानमा के अरे सुन्न पायो अरे। छेपकले चाहिँ धर्म उपदेश सुनाउँदै गरेको त्यो शब्दहरू पनि कानमा सुन्न पायो अरे। त्यस्तो चमत्कार भयो उसलाई। अब तिनै जिङ्गी गोदुमा याङ नेन्दुक्यो। अनि उसलाई अनेकौँ समाधिको द्वारहरू पनि के अरे हासिल भयो, प्रकट भएर समाधिको द्वार, ध्यानको द्वार। छुक्ची झिक्तिङ्गी खन्ने साङ्गे ढाङ्मे पा सेरपके फालुतो छिम्पा तेन्पा याङथोङ। 10 दिशाको लोक धातुबाट चाहिँ अब असङ्ख्य बुद्धगणले चाहिँ हो त्यो प्रज्ञा पारमिताको शिक्षा प्रचार गरिरहेको पनि आकाशमा देख्नु पायो अरे। आँखा सुन्न पनि पायो, देख्नु पनि पायो। देदागे छुतेन्ने ज्याङ्सु सेम्पा छेपकी नादे मिनङ्गर गिरो। उनीहरू सबै त्यो आकाशमा देखा परेको अब प्रकट भएको बुद्धगणहरूले चाहिँ हो यो बोधिसत्व छेपकको चाहिँ सबैले प्रशंसा गरेर उहाँ चाहिँ यस्तो ठुलो गुरु हो, राम्रो गुरु हो भनेर चाहिँ प्रशंसा गरेर चाहिँ त्यहाँदेखि वरिपरि देखेको आकाशमा देखेको सबै त्यो बुद्धगणहरू सबै फेरि अल्झ्यो, विलिन भयो, अदृश्य भयो। देने ज्याङ्सु सेम्पा ताक्तुने ज्याङ्सु सेम्पा छेपकला गावातङ देपातङ ग्युपा केते दा जेता बुछुल्गे ज्याङ्सु सेम्पा छेपके ढुङ्दु ढवर जा। अनि के अरे बोधिसत्व हो त्यो ताक्तुङ सधैँ रोइरहने हो त्यो बोधिसत्व ताक्तुङले चाहिँ अब जसरी भए पनि अब बोधिसत्व महासत्व यो छेपकलाई चाहिँ अब एकदम खुसीको साथमा हर्ष प्रकट भएर मनमा श्रद्धा जाग्यो अरे, भक्ति जाग्यो अरे। त्यो आकाशवाणी हुँदैखेरि नै भक्ति जागेर चाहिँ अब म चाहिँ जसरी भए पनि अब यो बोधिसत्व छेपकको म दर्शनमा चाहिँ जानु पर्यो, अब उहाँको समक्षमा जानु पर्यो भनेर कम्मर बस्यो। दानी उल्टे ज्याङ्सु सेम्पा छेपकला कुर्ती जावे गेसम रिम्बुछ्याम डिदाङ ठेङ्वा लासोक्पा गेवे सेङ्गेनला नेनकुर जावे योजे चिसम याङ मेकी। दागी लुइचोङला दे रिङ्गी ज्याङ्सु सेम्पा छेपकला कुर्ती जाओ।
अनि अब म चाहिँ अब गरिब छु, गरिब मान्छे, अब बोधिसत्व अब छेपाको सेवाको लागि, उहाँलाई सत्कारको लागि अब चढाउने वस्त्रहरू, रत्नहरू, सुगन्धको वस्तुहरू, अब रत्न अलङ्कारहरू, मालाहरू, गहनाहरू इत्यादि इत्यादि गुरु कल्याण मित्रलाई चढाउने सेवा गर्ने सामग्रीहरू अब मेरोमा केही पनि छैन। म एउटा गरिब मान्छे, खाली हात छ, के गर्ने त भनेर दोधारमा पर्यो अनि त्यसको समस्याको समाधान पनि निकाल्यो। अब मेरो यो शरीर बिक्री गर्नु पर्यो, शरीर बेचेर पाएको दामले चाहिँ हो त्यो बोधिसत्व छेपाकोलाई चाहिँ म सत्कार गर्नेछु, सेवा गर्नेछु भन्ने विचार आयो। खोरवा थोमा मेपाने दागी लु पक्तु मेपा चोङसिङ देवी न्यालवे नेसो लु डाङ मेपा साक्सिङ तुप्ते छु जे क्याङ दि ताबे छुकी छे क्याङ माइनला। अब अनादिकालदेखिको मैले चाहिँ यो संसारमा चाहिँ यस्तो शरीर त कति धारण गर्यो, कति धारण गरेर यो शरीर बिक्री गर्यो, कति अब देह व्यापार गर्ने जिन्दगी पाउँदाखेरि यो शरीरलाई कति बिक्री गर्यो होला, कति पैसा कमायो होला। हो आफ्नो काम इच्छाले गर्दाखेरि हो त्यस्तो कुकर्मले, दुष्कर्मले गर्दाखेरि चाहिँ अब नरकलोकमा जन्मेर असंख्य जन्म नरकलोकमा जन्म लिएर चाहिँ मेरो यो शरीर चाहिँ काटमार गरेर दुःख भोगेर, पोलेर, काटेर, मारेर यस्तो जिन्दगी त मेरो कति खेर गयो यो संसारमा। तर त्यस्तो दुःख गरेर यो जिन्दगी खेर गएको चाहिँ यस्तो धर्मको लागि त होइन, धर्म काम गर्नुलाई यस्तो जिन्दगी खेर फालेको होइन। दिताबु केबु धामपाला कुर्ती जावे छेका माइनो न्यामने छोङ देबे जोंसे सोंगते मिसु दे मिन्योर दे पासु ये चे डाक्सिंग बेकांग दे दिचेंग जामचो सेम्पा ताक्तुने छु छिरकावा चेपाला ठातो पे सुकांग मेथो पर जेसो। अनि यस्तो खालको महापुरुष ज्याङसु सेम्पा छेपाक जस्तो गुरुलाई चाहिँ अब यस्तो गुरुलाई सेवा सत्कारको लागि पनि त्यो जीवन खेरो फालेको होइन। यस्तो जीवन त कति बिक्री गर्यो, कति काटमार भयो, कति चिरफार भयो, कति खेरो गयो यो यस्तो जिन्दगी। तर यस्तो राम्रो कामको लागि त्यो खेरो फालेको होइन। त मैले आज यो राम्रो कामको लागि चाहिँ मैले यो जीवलाई बिक्री गर्दा चाहिँ के ठुलो क्षति हुन्छ भन्ने विचार गरेर चाहिँ अनि हाट बजारको बिचमा गएर कराउन थालेछ। लु कसलाई मान्छे चाहेको छ, मान्छे किन्ने, दास किन्ने कोही छ भनेदेखि लु म बिक्री गर्नु चाहन्छु, म बेच्छु, मेरो शरीर बेच्छु भनेर चाहिँ उसले कराउन थाल्यो। कराए तापनि उसको मनसायहरू राम्रो विचार, राम्रो मनसाय, अब त्यत्रो गुरुको सेवा गर्ने उसको त्यो मनसाय देखेर चाहिँ त्यो पापी मारले चाहिँ आरिस भएर चाहिँ अब उसले ठुलो उपलब्धि हासिल गर्नु आँट्यो यस्तो त्याग गरेर भनेर चाहिँ उसलाई आरिस भएर चाहिँ अब राक्षसको दैत्य खाललाई त यस्तै आरिस त हुन्छ नि राम्रो काम गरेकोमा, हो कि। त उसलाई आरिस भएर चाहिँ ऊ त्यो ताक्तुङले बोलेको आवाजै नसुन्ने बनाइदिएछ। उसले त चिचे कराउँछ, बोल्छ, अरू कसैले पनि सुन्दैन। नसुनेपछि के भन्यो भने अब उसको छेउमा कोही पनि आउँदैन, आवाजै त सुन्दैन कसैले। दिने ज्याउँसो सेम्पा ताक्तुङे दाङे न्यौवा मागे ने छु चिक्तु सोमने मुसिङ छिमा छुङते दोबाना लायो अम्ब ग्याजिनकी ताक्तुङे साम्पा ताक्पर्दैने डाङ्से खेउ जुक्सु टुल्ते योङने नाला मिनी मिगे मेक्याङ ना सिक जेपाला मिशादन मिचिलदन मेकाङनम गेपे केके चौना रिन्जिनो मेपे। अनि त्यहाँदेखि अब ताक्तुङलाई अब लाग्यो अब मेरो शरीर किन्ने, अब मलाई किन्ने मान्छे चाहिँ कोही पनि नआउने रहेछ भनेर अब त्यो कोही पनि मान्छे नभेटाउँदाखेरि, गाहकी नभेटाउँदाखेरि एक कुनामा बसेर रुन थालेछ आँसु खसाल्दै।
अब नामै त अब रुन्चे हो कि बसेर रुन थालेछ। अब रुएर बस्दाखेरि चाहिँ अनि देवराज इन्द्र शक्र पनि भन्छ कि इन्द्रले चाहिँ यो तातोङको अब विचारहरू परीक्षण गर्नुको लागि अब है जाँच गर्नुको लागि चाहिँ के अरे विचार गरेर चाहिँ एउटा ब्राह्मण पुत्रको रूप लिएर चाहिँ आइपुगेछ त्यहाँनिर तातोङको अगाडिपट्टि आएर चाहिँ अनि तातोङलाई भन्यो मलाई चाहिँ अब मान्छे नै त चाहेको छैन, तैपनि मलाई यज्ञ गर्नुको लागि चाहिँ पूजा गर्नुको लागि चाहिँ मान्छेको मासु, मान्छेको बोसो र खुट्टा चाहिएको छ र तिमीले बेच्यौ भनेदेखि त्यो बेच्छौ भनेदेखि चाहिँ म दाम दिन्छु, तिमीले जति भन्छौ दाम दिन्छु भनेर भनेछ त्यो ब्राह्मण पुत्रले। तातोङ गाते छुन ननको थोक्ने लापा एपा फुक्थे ठक जाप। अनि ऊ खुसी भएर ठिक म तयारी छु म बिक्री गर्छु भनेर चाहिँ खुसी भएर चाहिँ उसको पालो हतियार लिएर चाहिँ यो दाहिने हातमा रोपेर चाहिँ रगत निकाल्न थाल्यो। लाए पश्चा मेपर तोक्ने रुपा चोक्तु चिप्पे डोङदु सोङमान छोङपन कि बुमसी खाङपे याङ थोक्ने दोबा दे थोक्ने डोङदु होङते एकिब खेकी दाङिला दे ताब नचाची चिर तोङवाइन सेल दे चाङसु सेम्पा छेपाक्ला छेपेछि लुई चोङपे लोगु मेपे। अनि त्यहाँदेखि उसको पालो यो के अरे तिग्राको फिलाको मासुहरू सबै काट्दै थुपार्नु थाल्यो। सबै काटेर छिलेर चाहिँ यो हड्डी मात्रै भयो अब अनि मासु सब निकालेर अन्त त्यो हड्डी पनि भाँच्नुको लागि चाहिँ अब त्यो यस्तो देवालमा चाहिँ अब घरको गाह्रो होला अघि अथवा ढुङ्गाको अब गाह्रोमा चाहिँ के अरे भाँच्नुको लागि भनेर गएछ। यहाँ अब के अरे ढेस लागेर चाहिँ लाख लगाएर चाहिँ भाँच्नु पर्यो भनेर चाहिँ त्यो भाँच्नु त्यो घरको त्यो भित्तामा गाह्रोमा जाँदाखेरि चाहिँ वालमा भाँच्नु पर्यो भनेर जाँदाखेरि चाहिँ त्यो चाहिँ धनी व्यापारीको घर रहेछ, एकदमै नामी व्यापारीको घर रहेछ। त्यो व्यापारीको छोरी चाहिँ त्यो घरको माथि छप्परमा टेरेसमा बसेर चाहिँ उँधो रमिता हेरिराखेको रहेछ। अन्त त्यो मान्छेले चाहिँ उसले हेरिरहेछ माथिबाट जिउबाट हड्डी मासुहरू सब निकालेर रगत पक्षे भएर मासु थुपारेर आफ्नो घरतिर आएर त्यो हड्डी भाँच्नु खोज्दैछ जिउको है। हत्ता नपत्ता कुदेर चाहिँ अनि त्यहाँनिर पुगेछ। गएर चाहिँ ए कुलपुत्र तिमीले चाहिँ आफूलाई आफ्नो शरीरलाई चाहिँ किन यस्तो कष्ट दिएको, के कारणले यस्तो दुःख कष्ट दिएको आफ्नो जिउलाई सताएको भनेर कराएछ भन्दाखेरि चाहिँ अनि हो यो तातोङले चाहिँ मैले चाहिँ अब झाँसो सेम्पा छेपाकलाई गुरु थाप्नुको लागि गुरु धारण गर्नु र उहाँबाट शिक्षा ग्रहण गर्नुको लागि चाहिँ अब मेरोमा केही छैन गुरुलाई चढाउने, त्यो कारणले चाहिँ मेरो यो शरीर बेचेर चाहिँ अनि गुरुको सेवा गर्नुको लागि चाहिँ मैले यस्तो गरेको भनेर त्यो कहानी सबै बताइदिँदा देला दे चम्दो कुर्ती झेपे योन्तिन चिसिक थोपाइन्छ। अनि त्यो केटीको पालो चाहिँ अन्त उनलाई चाहिँ यतिसम्मको अब दुःख कष्ट गरेर सेवा पुर्याएकोले चाहिँ के चाहिँ फाइदा हुने रहेछ, के चाहिँ गुण प्राप्त हुने रहेछ त भनेर सोध्यो। दे झाङसो सेम्बर नाम कि थाप्ला खेपादम सिरपके फारुतो छिम्पा ट्वेन पर गुरसिंह देला लापना नम्पा थाम चाहिँ खेम्पा थोप्ने सांगिके योन्तिन माङपो दङ देन सिंह सेमचिन थाम चिला छुयो रिन्पो छे गोस से जेपाइनो जेपे। अनि के अरे उहाँको पालो तातोङको पालो चाहिँ अनि बोधिसत्वहरूको के अरे बोधिसत्वहरूको चाहिँ अब उपायमा चाहिँ एकदम दक्ष, धर्मको नियन्त्रणमा ल्याउनुको लागि धर्मको परिधिमा ल्याउनुको लागि त एकदमै दक्ष भएको उपायमा कौशल भएको हो त्यो प्रज्ञा पारमिताको शिक्षा चाहिँ उहाँले सुनाउनुहुन्छ। त्यो सुनाएर त्यो ग्रहण गर्न पाउँछ।
त्यो अवसर पाउँछ। अनि त्यो प्रज्ञा पारमिताको शिक्षालाई चाहिँ हामीले सिक्यौँ भनेदेखि, हामीले अनुसरण गऱ्यौँ, पालन गऱ्यौँ भनेदेखि हामीले पनि सर्वज्ञको पद, अति सर्वगुणले सम्पन्न भएको सर्वज्ञको पद हासिल गरेर त्यस्तो खालको युक्त भएको के अरे भएर चाहिँ सर्वज्ञ प्राप्त गरेर बुद्धत्वको पद ग्रहण गरेर चाहिँ सर्व प्राणीलाई चाहिँ धर्मरत्न चाहिँ बाँडचुँड गर्ने, सर्व प्राणीलाई धर्ममा लगाउने, सर्व प्राणीलाई पापबाट छुटाएर चाहिँ मोक्षको भूमिमा पुर्याउने यस्तो खालको गुण चाहिँ पाउने रहेछ भनेर छोटकरीमा बताइदियो। योन्तेन दिता बुद्धले योन्तेन नारेले छेदो गंगे जिंगे कि ले तांग्यांग छुपर्दो। अब यस्तो किसिमको अब गुणहरू मध्येमा चाहिँ अब त्यो गुणको मध्येमा चाहिँ एउटा टुक्रा गुणको लागि पनि एउटा गुणको निम्ति पनि यो गंगा नदीको बलुवा सरको यो शरीरलाई अब त्याग्यो भने पनि त्यो उत्तम हुन्छ, त्यसको केही उयो हुँदैन, त्यो दुःख हुँदैन। त्यस्तो त्यो गुण चाहिँ ठुलो हो त्यो शरीरको तुलनामा, यति उत्तम गुण हो भनेर चाहिँ बताइदियो। हेन क्या खे दाङ्गिला दितामा नसा माझे चिदाङ खे के जाउँसु सेम्प छेपाक्ला छेपा उल्वे योजे गाङ केपा खोमे खेला जिन्सेन दाकेङ खेदाङ डोग्ने जाउँसु सेम्प छेपकी डोंदु डोसिन योन्तिन देदा थोपर जावे छिर केवे चाव के पर जाओ सेसेरो। अनि त्यहाँदेखि त्यो केटीले त्यो व्यापारीको छोरीले त्यसो भएदेखि अब के अरे तिमीले चाहिँ आफूलाई यस्तो दुःख कष्ट नदेऊ, अब कष्ट नगर के अरे तिमीले चाहिँ अब यो बोधिसत्व छेपाकलाई चढाउने सामग्रीहरू, वस्तुहरू, धन रत्नहरू जति चाहिन्छ त्यो म दिन्छु। अनि म पनि के अरे तिमीसितै साथ लागेर के अरे उहाँ जान्छु छेपाको शरणमा समक्षमा म पनि जानेछु। त्यस्तो किसिमको गुण प्राप्त गर्नको निम्ति चाहिँ यस्तो कुशल कर्म के चाहिँ कुशल विचार चाहिँ मेरो पनि मनमा उत्पन्न हुन सकोस्। अनि तपाईलाई पनि बधाई छ, यस्तो अझै राम्रो विचार उत्पन्न भएर बढेर जाओस् प्राणी कल्याणको काममा भनेर उहाँले पनि अझै हौसला दियो। म पनि जानेछु भनेर आफू पनि प्रेरित पनि दिने लाइव अम्बो ग्याजेली रांगी रुक तेने ताक्तुमुला नानी लाइव अम्बो ग्याजेन इन्ते खेके सम्प तापे छिदो वाइन खिची देपा जिंगी लोङ शिक्षरवाला। अनि त्यहाँदेखि चाहिँ हो त्यो ब्राह्मण पुत्र, अब इन्द्र चाहिँ ब्राह्मण पुत्रको रूपमा त्यहाँ आएको थियो परीक्षा लिनुलाई। त्यति बेला ब्राह्मण पुत्रले आफ्नो असली रूप धारण गरेर चाहिँ अनि के अरे उसलाई भन्यो तातुमलाई, म चाहिँ खासमा चाहिँ अब देवराज इन्द्र हो, त तिम्रो विचार चाहिँ कतिसम्मको चाहिँ रहेछ, पक्का रहेछ, पक्का हो कि अब कच्चा हो भने त्यो परीक्षण गर्नु मात्रै म आएको हो। अब तिमी यस्तो राम्रो विचार रहेछ त ठिक छ, यसमा बधाई छ। अब तिमीले चाहिँ मसित के वरदान माग्छौ माग, म तिमीले जो माग्छौ त्यो दिइहाल्छु भनेर भन्यो। दाग्ला साङ्गीके योन्तेन लाना मेपा दाचोल चिजे, उसको पालो ताप्तोमाको पालो। त्यसो भएदेखि मलाई अनत्तर भगवान बुद्धको हृदयमा भएको, भगवान बुद्धमा भएको अनत्तर गुण चाहिँ मलाई दिनुहोस् त भनेर ताप्तोमाले बिन्ती गर्दाखेरि, वरदान माग्दाखेरि दे दागी युल माइन्ड पे जिन मिनिस्टर इन्द्रले के अरे हरेस खायो। त्यो चाहिँ मेरो विषय होइन, मेरो विषय वस्तुदेखि बाहिरको कुरा बुद्धत्व पाउनु भनेको चाहिँ, त म त्यो दिनु सक्दिनँ भनेर के अरे आफ्नो कमजोरीपना त्यहाँनिर उसलाई भनिदियो, म सक्दिनँ यो दिनु। होना दागी लुई यौसु जोक पर जेपा लाने खेकी चुनमे कहते दागी दिन पे दिन लग जाओ सेल ने दिन पा गंगी
दासांगे नाम की छिर में दोपहर लोंगटेन चिन दागे लापे संपा यो में पे देनपा दम तेन पे छिक दे दागे ले नन जीतावर गिरची चे जेपा दम ले नामा खनातल गिर अनि त्यहाँबाट ताक्चुङको पालो त्यसो भएदेखि मेरो यो आफ्नो मेरो उसले चाहिँ अब चाहेको मेरो जिउ अघि जस्तो थियो त्यस्तो बनाइदेऊ भनेर भन्छ होला भनेर उसले वरदान दिनु तम्सेको हो कि उसले त्यो नमागेर मलाई सिधै बुद्धको गुणहरू चाहिँ मलाई प्रदान गर्दैन उसको दिने क्षमतै होइन त्यसले गर्दाखेरि अनि यो त म दिनु सक्दिनँ भन्दा अनि ताक्चुङको पालो त्यसो भएदेखि त मेरो यो जिउलाई त अघिको जस्तो जस्ताको तस्तै पार्नुको लागि चाहिँ तिमीले कष्ट गर्नु पर्दैन तिमीले दुःख गर्नु पर्दैन यो मेरो आफ्नै सत्यको बलले नै म आफै यो जिउलाई ठिक गर्छु भनेर चाहिँ त के अरे यो सत्य चाहिँ अब जसले चाहिँ मलाई के अरे जुन सर्वबुद्धले चाहिँ अब है मलाई अनागामी प्राप्त गर्ने छ भनेर अब आकाशवाणी भविष्यवाणी अब गर्नुभएको छ त मेरो यो के अरे मनको नहल्लिने खालको अचल अटल भन्छ नि हो कि हो त्यस्तो खालको श्रेष्ठ विचार एकदमै अलिकति पनि ढलपड नहुने श्रेष्ठ विचारको सत्य अनि सत्य वचनले चाहिँ मेरो शरीर चाहिँ जस्तो थियो त्यस्तै भए होइजाओस् भनेर आफैले नै मलम ताप्सी गर्यो त त्यसरी मलम गर्दाखेरि चाहिँ उसको शरीर अघि पहिला जस्तो थियो त्यस्तै अब मासुहरू सबै भरिएर पहिलाको जस्तै नै शरीरमा परिणत भयो ग्याजिङ्गन मिनावर कीर्तो अनि के अरे देवराज इन्द्र पनि अदृश्य भयो अल्पियो त्यहाँ दिने ताक्तुङ छोङबुनकी बुमदाङ डोग्ने बुम फामे खिम्दो सोङते लोगिसेने छोपे योजे धुमा लाङते छोङबुनकी बुम खुल्मो नाग्याताङ चेपा सिङताला स्योन अनि त्यहाँबाट चाहिँ उनीहरू यो ताक्तुङ र त्यो व्यापारीको छोरी आफ्नो घरमा गएर चाहिँ त्यो अब छोरी चाहिँले चाहिँ आमा बाबुलाई चाहिँ त्यो इतिहास सबै बताइदियो कहानी ताक्तुङको कहानी त्यो सबै वर्णन गरिदियो अनि त्यहाँदेखि मलाई अब यो यसरी गुरुको सेवा गर्नुको लागि चाहिँ मलाई अब धन द्रव्यहरू चाहियो यो मलाई दिनु पर्यो भनेर अनि आमा बाबुले पनि खुसी गरेर लु राम्रो कामको लागि जाऊ बधाई छ भनेर चाहिँ धन सम्पत्ति पनि दियो अनि साथीहरू पनि उसको अब दासीहरू भयो नि साथीको रूपमा 500 जना चाहिँ अब सँगै जाने भयो साथी एक्लै नगरेर एक्लै दुक्लै नगरेर 500 जना दासीहरू पनि साथीको रूपमा रथमा चढे सबैजना बुमो फामा लासो खोल धुमादाङ चेते स्याछु सुसाउने डोंगर पिङ देनपान झाँसो सेम्पा छेपखोर भ्यातोङ धुमाला छेतेम्पा थोङ अनि ती छोरीहरू मात्रै नभएर आमा बाबु पनि हामी पनि जानेछौँ यो राम्रो कामको लागि भनेर त्यो व्यापारी आमा बाबु पनि साथ लागेर है सबै सब परिवार नै पूर्व दिशामा गयो रथमा चढेर त जाँदाखेरि चाहिँ हो त्यो के अरे गन्दामन नगर भन्ने चाहिँ अब मा पुगेछ उनीहरू त्यो पेङ्गेदेन्पा भन्ने नगरमा चाहिँ पुगेछ अनि त्यहाँ पुगेर चाहिँ अब यो बोधिसत्व छेपाकले चाहिँ अब हजारौँ सैकडौँ त्यो अनेकौँ अब भेला भएको जनसमूहलाई चाहिँ धर्मोपदेश सुनाउँदै गरेको दृश्य पनि देख्न पायो देथोङले झाउँसु सेम्पा ताक्तुङला गेलोङ सान्तिनला नेपे देवा तापु थोप्चिङ अब त्यो दृश्य देखेपछि चाहिँ हो यो ताक्तुङलाई चाहिँ अब भिक्षुहरूले चाहिँ ध्यान गरेको बेलामा चाहिँ आफूले पाएको सुख भिक्षुहरूले ध्यानको बेलामा अनुभूति गरेको सुख पाएको जस्तो उसले त्यो खालको सुख प्राप्त गरे त्यति बेला त्यो दृश्य देख्दैसम्म पनि खोरपुमो गाग्यादम चेते सिङताने भप्ने झाँजु सेम्बा छेपके ढुङ्दु सोङ
अनि उनीहरू सबै ताक्तुङमा पनि त्यो व्यापारीगणहरू छोरीहरू सबै सपरिवार नै रथबाट उत्रिएर त्यो बोधिसत्व छेपाको समक्षमा दर्शन गर्न पुग्यो। देशे ने देना जांसु सेम्पा छेपा कि सेरके फारुतो छिनपे खम्पा रिम्बुचे नादुनले जेसिङ चेन्देन मार्गर गेन्पा मोतिकी डाले योक्पा छोक्सी रिसिन की नर्बो रिम्बुचे सी शापे डुनमे दंगल की प्योफोर सीने अगरो नपे दुप्पा भासी पुलवा। अनि त्यति बेला चाहिँ हो यो ठाउँमा चाहिँ हो त्यो बोधिसत्व छेपाले चाहिँ अब प्रज्ञा पारमिता त्यो सुनाउने अब त्यो रत्नको त्यो महल चाहिँ सप्त रत्नले नै जडेको धप बलिराखेको अँध्यारो भन्ने त्यहाँनिर छँदै छैन। त्यस्तो खालको उज्यालो प्रकाशमै हो त्यो के अरे अब गुम्बा भनौँ न हो त्यो मन्दिरमा चाहिँ त्यहाँ पुग्यो। अनि त्यो सप्त रत्नले निर्माण भएको रातो चन्दनले चाहिँ अलङ्कृत भएको सजाएको अनि मोतीको अब त्यो मालाहरू गुच्छाहरू मोतीको जालहरूले चाहिँ ढाकिएको सब सजाएको यस्तो यो लेखेको सबै मोतीको लेखेको त्यो गहना लेखेको जस्तो अलङ्कार लेखेको जस्तो मोतीहरूले त्यसरी ढाकेको सजाइएको हो त्यो महलको अब के अरे चारपाटे त्यो महलको बीचमा चाहिँ चार दिशामा चाहिँ चार सुरमा चाहिँ के अरे चिन्तामणि सजाइएको अनि त्यहाँदेखि चारै दिशामा धर्मको बत्ती पनि घिउको बत्ती पनि बलिरहेको अनि चारै सुरमा चाँदीको धुपौरोमा चाहिँ यो कालो अगरुको धुप चढाइरहेको सबले बालिरहेको धुप चढाइरहेको देवसु रिम्बुचे डोन्सी नामना सिरकी फारुतो छिम्पा सेरकी लेकबमला बैडोरिया सुनमे दीपा लादा मिथामची की छोपा बोलचिंग दुपा लगेशन जीने ताक्तो मोदंग बोमो प्रेन्योग नागे लेक पर छोदे जांसु सेम्पा छोपा खोर नामला छोतन पे डोंगो सों अनि त्यहाँ बोलो चाहिँ हो यो चार सूर्य हो त्यो महलको अब बीचमा चाहिँ रत्नले बनिएको चारवटा बाकस रहेछ। चारवटा बाकस भित्र चाहिँ प्रज्ञा पारमित्रको धर्मग्रन्थ सुनको कागजमा चाहिँ वैदुर्य मसीले नीलम भन्छ वैदुर्य मसीले लेखेको अनि देवताहरूले मनुष्यहरूले पूजा चढाइरहेको हो त्यो दृश्य त्यो बीचमा देख्यो उनीहरूले अनि त्यो सोधखोज गरे के हो कसो हो त्यो जानकारी लिएर सोधखोज गरेर चाहिँ उनीहरू पनि हो यो तातुङो यो व्यापारीको खाल सबैले हो त्यो धर्मग्रन्थ धर्म पुस्तकको पूजा चढायो पूजा गर्यो ढोक गर्यो ज्याझो सेम्पा छेपक खोर नाम छेतनबे डुङसोङ त्यहाँदेखि चाहिँ हो त्यो ज्याझो सेम्पा छेपक बोधिसत्व छेपकको समक्षमा चाहिँ उनीहरू सपरिवार नै धर्म सुनाउँदै गरेको आसन छेउमा गएर दर्शन गर्नु समक्षमा देशौँने ताक्तुङो खोर बुमोङ नाग्या द चेपे छोपे योजे देदाकी झाउँजु सेम्पा छेपकला छोने छोङपनकी बुमो खोर ताङ चेपे झाउँजु छोक्तो सेमके अनि त्यहाँ गएपछि चाहिँ हो त्यो ताक्तुङदेखिको लिएर हो त्यो व्यापारीको छोरी व्यापारीहरू सबै त्यो 500 जनाहरूले चाहिँ अनि त्यो उहाँलाई चढाउने सेवा गर्ने जति पनि सामग्रीहरू लगेको थियो वस्त्र अन्नदेखि रत्नहरू हो कि जो जति पनि लगेको थियो त्यो सबै उहाँको सत्कारमा चढाइवरिकन पूजा चढाएर हो कि अनि त्यो उहाँको दर्शन पाउँदाखेरि चाहिँ अनि यो ताक्तुङलाई चाहिँ उनीहरू सबैलाई बोधिचित्तको भावना चाहिँ उत्पन्न भएर प्रकट भएर सबैको हृदयमा बोधिचित्तको भावना चाहिँ परकल्याणको भावना बुद्धत्व प्राप्त गर्ने भावना सबैको हृदयमा उत्पन्न भएर
ताक्तुंगे नर जालबे सांगे नाम गांगने जनपा तो गांगदो शेर्पा टिर्पे उसको ताक्तुंगो को पालो चाहिँ अनि छेपाकोलाई अघि म यसरी आउँदाखेरि जङ्गल बिचमा चाहिँ आकाशमा यसरी भगवान बुद्धहरू देखेको थियो दर्शन पाएको थियो उनीहरू चाहिँ कहाँबाट आएको पछि अल्पियो फेरि अल्पिएर चाहिँ कता गयो उनीहरू त्यो त्यतिकै हरायो उनीहरू कहाँबाट आएको थियो कहाँ गएको पछि कहाँ गयो उनीहरू भनेर प्रश्न गरेछ सोद्धाखेरि अनि झाउँसो सेम्पा छेपकी साङ्गिनम जनपातङ सुपा मेपे लेउ सोङ्ने देनले सेङ्ते खिम्दो जोन लोदुनकी बढ्दो तिङे जिन्सिकला नियम पर्छुग्ने सुपाला अनि त्यहाँबाट चाहिँ त्यो झाउँसो सेम्पा छेपाकोले त बोधिसत्व छेपाकोले चाहिँ अनि के अरे बुद्धहरू चाहिँ कहीँबाट आएको पनि छैन अनि कहीँ पनि गएको छैन भन्ने हो त्यो शिक्षाले भरिएको अब परिच्छेद अध्याय चाहिँ उसलाई सबै सुनायो त्यो ज्ञान दियो अब शिक्षा दियो त्यो सुनाइसकेर चाहिँ अनि आसनबाट उठेर चाहिँ आफ्नो निवासमा अब बस्ने ठाउँमा आराम गर्ने ठाउँमा गयो कतिको लागि 7 वर्षको लागि चाहिँ फेरि त्यहाँ गएर चाहिँ समाधिमा अब ध्यानमा एउटा ध्यानमा चाहिँ 7 वर्षको लागि बस्नु भएछ बसेर बस्नु देही बढ्दो झाउँसु सेम्पा ताक्तुङो खोरभुमो नाग्यादाङ चेपाङ न्यालवादाङ धुप्पे चेलम पाङ्ने डेलवादाङ छप्पे चेलम नेकी द्विदासिङ अब त्यो 7 वर्षसम्म अब हामी हो भने त 7 वर्ष को फर्किपर्ने जाउँ फर्क्यौँ भनेर फर्किहाल्ने थियो नि गएर यसो हेऱ्यो रमिता हेऱ्यो फर्किहाल्यो नि हो कि त त्यतिन्जेलसम्म चाहिँ हो त्यो झाउँसो सेम्पा ताक्तुङ त्यहाँदेखि त्यो व्यापारीको छोरीदेखिको लिएर व्यापारीको चाहिँ सबैजना के अरे सुत्ने काम बस्ने काम आराम गर्ने काम नगरेर चाहिँ वरिपरि डुलघुम डुल्ने उठ्ने डुलघुम गर्ने एकदम व्यस्त राख्यो व्यस्त भएर नै उनीहरू त्यहाँको सेवा चाकरको काममा नै व्यस्त भएर समय बितायो अरे उनीहरूले नम झाउँसो सेम्पा छेपक तिङे जिन्दीले सेङ्ते छे तेन पर गिर न्याम्दो देखोनाले सेम सिङ फेर्दो त उनीहरूको मनमा चाहिँ अब बोधिसत्व छेपक चाहिँ अब ध्यानदेखि कहिले उठ्ने हो ध्यानबाट उठेर चाहिँ अब हामीलाई यो धर्म सुनाउने हो खालि हो त्यसमै मात्रै मनलाई कहिले 7 वर्ष बित्छ कहिले 7 वर्ष बित्छ कहिले 7 वर्ष बितेर हामीले धर्म सुन्नु पाउँछ हो त्यसमै खिप्ती लगाएर मन त्यतै राखेर चाहिँ त्यसरी उहाँ त्यहाँको सेवा चाकरमा व्यस्त भएर बिताए देता लो त्यन्पो देशे तो नेवाना दाते शब्द न झाउँसो सेम्पा छेपक तिङे जिनले सिङ्ने छेतेन पर गिरो सेपा ताक्तुङने लानामले थुने खोर बोमो नाग्यादा चेपे गाउँदो झाउँसो सेम्पा छेपक छेतेन पर गिरवे साचो दे पाक्षे चिक छुन्चे छादर जेने दुल बिदाङले छेदो छाक्छाप तापर चम्पाना दुई दिक्चिनकी छु थाम्चे मिनाङ्गर जेपे अनि के अरे हो यसरी व्यस्त भएर बितेपछि जब 7 वर्ष अब पुग्न लाग्यो अब त्यो उहाँ समाधिबाट निस्किने चाहिँ अब नजिक आएको 7 वर्ष बित्नु लाग्दाखेरि चाहिँ अबको 7 दिनमा चाहिँ बोधिसत्व छेपक चाहिँ अब समाधिबाट निस्कनु भएर उठ्नु भएर चाहिँ धर्म प्रचार गर्नुहुनेछ भनेर आकाशवाणी भएछ ताक्तुङले त्यो आकाशवाणी गरेको सुन्यो अब सुनेपछि अनि लो अब भगवान यसरी गुरु आउने बेला उहाँको समाधि सक्नु आँट्यो अब आएर धर्म प्रचार गर्छ भनेर चाहिँ सबैजना मिलेर चाहिँ अनि त्यो धर्म सुनाउने ठाउँ धर्मस्थललाई चाहिँ सफा सुग्घर एकदम सानासिनिक साफ सफाइ गरेर त्यहाँनिर धुलो नउडोस् भनेर धुलो उड्छ भनेर धुलो नउडोस् भनेर पानी अब छर्किनुलाई चाहिँ तर्खर हुँदाखेरि फेरि अघिको त्यो पापी मार आरिस गर्ने अब त्यो दैत्य पापी मारले चाहिँ पानी नै सुकाइदियो सबै उनीहरूले पानी देख्दैन पानी त छ उनीहरूले देख्दैन पानी हो त्यस्तो गर्थ्यो मारले झाउँसो सेम्पा ताक्तुङे रामकी लुकी चा थाम्चे फुक्ने ठक्की छक छक तप्पे छोङपनकी भूमो
खोर नाग्या द चेपे क्या राम राम की लुकी चाथाम से फुकते ठप की छक छप तापाना लायो अब ग्याजिन की ठक के थाम से लायो की चंदन मार्बोर जिनकी ला अनि अब पानी छैन देख्दैन उनीहरुले कतै पनि सुखा अब के गर्ने त भन्दाखेरि अब पानी नपानी के छ र मेरो जिउमा रगत छ भनेर उसको पालो यो नसाहरू काटेर रगत छर्किन थाल्यो भुइँमा त उसले त्यो रगत छर्केको देखेर त्यो व्यापारीको छोरीहरू व्यापारीहरू त्यो 500 जना उसको जो जति पनि गएको छ उसको साथमा सबले जिउको नसाहरू काटेर चाहिँ रगत छर्केर चाहिँ त्यो छम्केर चाहिँ त्यो धुलो नउड्ने बनायो अब त्यो रगत त सर्छ गल्छ सर्ने गर्ने भइहाल्छ अनि देवराज इन्द्र चाहिँ खुसी भएर अब ताक्तुङको मनसाय अघि नै बुझिसकेको छ ऊ चाहिँ यस्तो त्याग गर्नु पनि यिनीहरू पछि नहट्ने रहेछ भनेर उनीहरूको कोसिस त्याग देखेर खुसी भएर चाहिँ त्यो रगतलाई चाहिँ रातो चन्दनको झोलमा परिणत गरिदियो त्यो जिन्लाप गरिदियो परिवर्तन गरिदियो रातो चन्दनको झोलमा परिणत गरेर त्यहाँ नगनाउने नकुने नसर्ने हो त्यो दुर्गन्धहरू केही नआउने चन्दनको बासना आउने हो त्यस्तोमा परिणत गरिदियो इन्द्रले ताक्तुङ खोर्दाङ चेपे दिर्सेङ्गे ठिके पफुन्छुन छोप्पा स्याम्पाला जाउँछु स्याम्पा छेउपक जुन्ने सुते अनि त्यहाँदेखि ताक्तुङ उहाँ सपरिवारले चाहिँ गुरुले चाहिँ अब धर्म उपदेश सुनाउने सिंहासन अब धर्मको आसन चाहिँ राम्रोसितले सजाएर सबै कुरो सम्पन्न भएको सजावटहरू राम्रो गरिबरिकन अघि ठिक्क रेडी गरिसकेपछि अनि बोधिसत्व छेपक आफ्नो समाधिबाट उठेर चाहिँ आएर त्यो आसनमा बस्नु सेरकी फालुतु छिन्पा तेनपे जाउँछु सेम्पा ताक्तुङमे तिङे जिनकी गो ग्यातोङ ठ डुक्चु थो अनि ओ यो के अरे गुरुले चाहिँ प्रज्ञा पारमित्रको शिक्षा चाहिँ के अरे वर्णन गर्नुभयो शिक्षा दिनुभयो अब त्यो शिक्षा हासिल गरेर चाहिँ ग्रहण गरेर चाहिँ हो त्यो ताक्तुङको समाधिको द्वारहरू चाहिँ के अरे 60,000 समाधिको द्वार चाहिँ उसको खुलेर ध्यानहरू छ्याङ बुझ्ने त्यो अज्ञानता भन्ने सब हटेर गयो अघि त्यो बाटोमा आउँदाखेरि त्यो आकाशमा त्यो दृश्य देख्दाखेरि नै उसको समाधिको द्वार थुप्रो खुलिसकेको थियो अहिले यति बेला त झन् छेउपकबाट पूर्ण रूपमा आफूले शिक्षा ग्रहण सबै द्वारहरू खुल्यो समाधिको द्वार साङ्गे ढाङ्मे पेशाल्थौँ असङ्ख्य बुद्धहरूको दर्शन पायो अरे उहाँले आकाशमा अगाडिपट्टि असङ्ख्य बुद्धहरूको दर्शन पायो देने जुङते मिलम नयाँ साङ्गे थोङमा त माडल्छौँ त्यहाँदेखि लिएर चाहिँ उता सपनामा पनि हो साङ्गेहरूसित कहिले नछुट्ने भयो सपनामा पनि बुद्धै मात्रै देख्ने साङ्गे मात्रै देख्ने हो यतै मात्रै देख्ने हो कि हो त्यो धाता यहाँ जोक्पे साङ्गे ढायम निजेपा ढोक्पे ढुङ्न सुपर सुङ पाइन र अहिले यति बेला वर्तमानमा पनि सम्यक सम्बुद्ध निर्घोषनाथ भन्ने सम्यक सम्बुद्ध अक्षय निर्घोषनाथ अरे ढायम निजेपा ढोक्पा भन्छ हो यो बुद्धको समक्षमा चाहिँ हो यो ताक्तुङ चाहिँ बसिराख्नु भएको छ भनेर चाहिँ यसरी वर्णन गर्छ त अब बोधिसत्व ताक्तुङले चाहिँ गुरु थाप्दाखेरि गुरु धारण गर्दा गुरुलाई अब यस्तो प्रकारले सेवा पुर्याएको त अहिलेको शिष्य वर्गले पनि यस्तो दुःख कष्ट गरेको इतिहासहरू पढेर सुनेर अध्ययन गरेर त आफूले पनि गुरुप्रति हामीले यस्तो त्याग बलिदानहरू पनि गर्न सक्नुपर्ने रहेछ भन्ने चाहिँ मनमा जगाउनु पर्छ देशिन्दु नारो पेन्सनकी तिलोपा तेन्पे 200 यङ कावा पक्कु नेपा चेपाइन्थे त्यस्तै प्रकारले महापण्डित नारोपाले पनि अनि आफ्नो गुरु महापुरुष तिलोपालाई गुरु धारण गरेको बेलामा गुरु थापेको बेलामा चाहिँ के अरे अनेकौं अब अपार दुःख कष्ट कठिन चर्याहरू गर्नुभएको छ भनेर नारोपाले पनि नर सेपातर नारु तेलोपा टाम्पो छुल्गी सुप्पे ढुङ्दु जाल्ने जेसो जिन पर्सिपे लोङ सुङ्ने अनि त्यहाँदेखि अघि अस्ति कथा आएको थियो नि हो कि हिजै होला
त्यो खोलाको माथि अग्लो पाखामा चाहिँ आगो फुकेर बसिरह्यो, माछा ढाकरमा राखेर माछा पोल्दै खाँदै गरेर कथा हिजो आएको थियो नि। अन्त त्यति बेला चाहिँ नारोपा चाहिँ गएर उहाँमाथि श्रद्धाहरू चाहिँ लु मलाई तपाईँको शरणमा पर्दैछु, तपाईँको आश्रयमा आउँदैछु, मलाई स्वीकार गर्नुहोस्, आश्रय दिनुहोस्, शरण दिनुहोस् भनेर बिन्ती गर्दा के भन्छ, म यस्तो गरिब छु, गरिब मान्छेलाई के भन्छ अहिले भनेर भन्दा होइन मैले धनको लागि आएको न, तपाईँको ज्ञानको लागि आएको, मलाई आश्रय दिनुहोस् सर। टिपी लगाएर हो बिन्ती लगाएर गर्दाखेरि चाहिँ अन्त राखेको थियो नि, स्वीकार गरेको थियो नि शिष्यको रूपमा हो कि। अनि शिष्यको रूपमा स्वीकार गरेर आफूसित राखेपछि खोङ रङ गार्जियन पे छि सिन्धु छि छेनिमासु, त्यहाँदेखि चाहिँ अब ऊ त्यस्तो खालको मान्छे त माछा मार्दै पोल्दै खाने, अब त्यस्तो धतुरे जोगी जस्तो मान्छे त हो कि। आफू जता जता जान्छ पछि पछि लान्छ होला भने पछि पछि लान्छ, तर कहिले एक शब्द पनि धर्मको शिक्षा सुनाउनु भएन अरे। निचिक खर्थोक चिक्कु येपा सिगी चेमर ठिने लामे काडुक छिर खर्दी चेने छोड्नु पऱ्यो दम चौँपे। एक दिन एउटा 9 तला घरको माथि टुप्पामा टेरेसमा लगेर चाहिँ गएछ अरे। अनि गएर चाहिँ अनि गुरुको आज्ञालाई पालन गर्नको निम्ति हो भनेदेखि, गुरुको आज्ञालाई पालन गर्नको निम्ति हो भने यस्तो माथि पढ्यो पनि हाम फाल्नु सक्नुपर्छ। हाम फाल्नु सक्ने कोही छ कि भनेर गुरुले सोधेछ। भन्दाखेरि त्यसो भन्दाखेरि दिना मिसेन नि सुमेदो नारेङला सुम्बा इन न्याम। अन्त नारोपाको पाले गुरुले त्यसो भन्दैछ, गुरुको आज्ञा पालन गर्नुलाई चाहिँ हो भने यस्तो 9 तला माथिबाट पनि हाम पाल्न सक्नुपर्छ, त्यस्तो कोही छ भनेर भन्दैछ। पालाकपुर गएर अरूलाई पो भनेको हो कि मलाई पालाकपुर गएर कोही पनि छैन त्यहाँ मान्छे हो कि, पक्का मलाई नै भरेको होला भन्ने सम्झ्यो। खर्गी चिन्ने चौपे ले थाम्चे दाप्ते नाचता दुङ्गल पक्तो मेपाचो लामा जुन्ने नाम सुङ्पे नावे माचे रोसिन थाल्सिपा झिनलक जेने ले नर्सिन स्योते यम ठिने सुन। अन्त उसको पालो कोही पनि छैन मान्छे, मलाई नै भन्नुभएको भन्ने विचार गरेर चाहिँ उसको पालो 9 तला माथिबाट हाम फालेछ। हाम फाल्दाखेरि तल अब बजारिएर त अब अहिले जस्तो हामी जस्तो त अचार हुने थियो नि। 9 तला त के अब 2 तलाबाट झरेको अचार भइहाल्छ नि, ठहरेको भइहाल्छ नि हो कि। 9 तला माथिबाट हाम फालेर बजारिँदा मर्नु चाहिँ मरेन रहेछ क्या। अब खपी नसक्नु, अब दुःख चाहिँ कस्तो भयो होला पछारिँदा माथिबाट हो कि बजारिँदा। त्यहाँ गुरु आएछ अरे, गुरु आएर दुख्यो भनेर सोधे अरे, दुख्यो कि अलिक भनेर सोधे अरे। दुख्नु छोडेर त्यहाँ मान्छे मर्नु आँटिसक्यो भनेर भनेछ। दुख्नु त के मर्नु आँटिसक्यो म भनेर भन्छ। अनि त्यति बेला फेरि गुरुले उसलाई यसो मसालेर झिनलक गरेर चाहिँ स्वाटै जाति भएको जस्ताको तस्तै दुख्नु सुख्नु कहाँ पुग्यो पुग्यो उसको हो कि, जाति पारेर उठाएर लोइन भनेर लिएर गए। नारोबा मे थोङसी सुङ मे रिचाना खोङ्गी न्युक्साक रिङपो माङपोला नुम्की जुक मेला श्रेने नर ताक्ते लामे काडुक्सिर दिताबो काडुक्सिर पाइन पेसोने न्युकमा शाकमा नाम काङ लागि सेन पर्ने डामे लुकी लुचिक थम्चे ग्याङ नाछा दाङ दोंगल रेलक मेपा सिक जेने लामा गासे जन्छौँ। अनि फेरि एक दिन चाहिँ नारोपा आगो फुकै भनेर आगो फुक्न लगायो। आगो फुक्न लगाएर उसको पालो यताउताबाट त्यो के अरे मालिङ्गको झिर बनाएर ल्याएछ अरे हो कि। कडा बाँसको, अब त्यो मधेसको ठाउँमा के मालिङ्गो कट्ठा बाँसहरू होला नि, मल बाँसहरू हो कि। बाँसको झिर चाहिँ तिखो तिखो झिर पारेर ल्याएर चाहिँ
तेल दलिओरिकन अब तोरीको तेल दलिओरिकन अन्त आगोमा सेकाएर एकदम कडा पार्थ्यो, कडा न कडा बनाएको। अनि त्यहाँबाट गुरुको आज्ञा पालन गर्नुको लागि हो भनेदेखि यस्तो यस्तो दुःख कष्ट पनि पो गर्नुपर्छ हौ भनेर त्यो झिरहरू त के अरे त्यो नारोपाको यो खुट्टाको नङको चेपबाट हातको नङको चेपबाट पो झिर त हालिदिएछ। खुट्टाको नङको टुप्पामा पनि हातको नङ 10वटा औँली तल खुट्टाको त। अन्त कस्तो भयो होला हालत। अहिले हाम्रो सानो छेस्का पस्दा त अब हेर आँसु चुहाएर फिटी हुन्छ यस्तो। त्यो 10वटा 20वटा औँलीमा त्यो झिर घुसा त कस्तो भयो होला हो कि मरण ताल भयो नि। अब खपि नसक्नु त्यति गरिराखेर झिर घुसारी राखेर उठेर कता हिँड्यो बाजे त छैन, गएको गएकै भयो बाजे त। सासे सोङ चल्लामा जोड्ने न्योकमा नम लाङपे सुल्ने ठाकताङ छुसेर लासोक माङ पोचुङ। अलिक दिन बादमा फेरि आएछ अरे बाजे त फर्केर आइवरिकन उसको हात समातेर त्यो झिर अस्ति हालेको झिरहरू सबै निकाल्नु थालेछ फेरि हो कि। त्यो अस्ति हाल्दा कुन हालत भयो, फेरि निकाल्दा कुन हालत भयो क्या। न त्यो छेँडबाट त्यो झिर बसेको छेँडबाट चाहिँ पिपहरू रगतहरू यतिकै सुन्नु थाल्यो अरे रालचुएको जस्तो। त्यही अस्ति बजारिएको जस्तै नै अब कष्ट भयो, दुःख कष्ट भयो। याङ झिल्लपजी नै ठिकै जुन फेरि उसलाई त्यो दुखेको ठाउँमा यसो मसारेर झिल्लप गरिओरिकन जाति पारिदियो। जाति पारेर फेरि लगेर गयो। निन्चिक नारोपा न तोकी दो जामासिक लोङला स्योसुङ। फेरि एक दिन गुरुले नारोपा आज मलाई एकदम भोक लागेको छ, कतैतिरबाट खानेकुरो मागेर ले भनेर अराएछ। सिङले जेपेमी माङपो जामा सासर छिने लाङपे थुप्पा कोल्वा थ्वेपर गाङ जिन छिरोङने लामाला डाङपे सिम तर्सोल सिम तो थु गेपे छुल्तनपे नारोपे थुगोङला ने न लामे स्यापछि देशम रूपक्याङ धारे डाबे थु मागे पो थुङ्गे पो माजुङ। अनि त्यहाँदेखि उसको पालो गएछ खानेकुरो माग्नुलाई। जाँदाखेरि अब खेतबारीमा खेतालाहरू काम गर्ने, खेतमा काम गर्नेहरूले चाहिँ के अरे खाना खानुलाई बसेको रहेछ अरे। तयारी भएर खाना खानु बसेको रहेछ। उसको बेलामा त्यहीँ गएर मागेछ। माग्दाखेरि अब सबले दियो त्यो खानेकुरो दिएर त्यो कापली भरियो। कापली हो खप्परको त्यो माग्ने भाँडा खाने भाँडा हो, त्यो कापली भरि थुक्पा हालिदियो अरे हो कि खोले हालिदियो अरे। त्यहाँदेखि लिएर आयो, फर्केर आएर गुरुलाई चढायो। लु ल्याइदिएको छु खाना खानु चढायो। गुरु मिठो मानेर खाएर मिठो मानेर खाएर अनि खाएर खुसी भएको जस्तो अब उसले अभिनय गर्यो अरे क्या, नकल गर्यो। खुसी त्यो खाएर चाहिँ एकदम खुसी भएको जस्तो गर्यो अरे। अनि नारोपाको मनमा चाहिँ मैले यत्रो दिनदेखिको गुरुको साक्षी गरेँ, सेवा गरेँ, त यत्रो सेवा गर्दा पनि यस्तो खुसी भएको चाहिँ कहिले पनि देखेको थिएन भनेर सम्झेछ मनमा। दादुङ लोङदु छिन चुङजी नेदम न्याम्ने याङ थ्वेपोर खेल्ते छिनपे खोङ नाम लेजे पालासोङ नार्की थुङ लाग्थे घर्स्या दुपाला। दा देकर कुपा डाक न्याम्ने खेल्ते ढेपे खोङ नाम की थोङ जे देने जोंगते छिला थोपर तोङ नाचा पक्तो मेपा जोंगते देने दाङ मान्ने पर श्यामाङ पुल्लु। अनि त्यहाँदेखि नारोपाको मनमा गुरुलाई त अगाएन होला, यस्तो मिठो मानेर खाएर यस्तो खुसी भयो, अगाएन होला। अब यत्रो दिन सेवा गरे, एक दिन खुसी देखेको थिएन, आज यस्तो खुसी भयो। यस्तो खुसी भएको चाहिँ कहिले पनि देख्दैन। अझै माग्नु गयो भने त अलिक पाउँछु होला, ल्याएर चढायो भने हुन्छ होला भनेर फेरि त्यो अघि कपाली बोकेर गएछ माग्नुलाई। त जाँदाखेरि त्यो काम गर्ने खेतालाहरू सबै काम मेलोमा लागिसक्यो, काममा गइसकेछ। अघिको
त्यो खानेकुरो राखेको भाँडा चाहिँ त्यहीँ रहेछ अरे, छेउमा त्यही ठाउँमा रहेछ अरे। अन्त उसको मनमा अब गएर मागिबस्दा कहिले हो कहिले बरु सलाकसुलुक हालेर चोरेर पो लानु पऱ्यो, छिटो हुन्छ भनेर उसको पालो त्यो भाँडाबाट थुक्पा हालेर चोरेर जाँदै गर्दा भाग्दै गर्दा देखेछ त्यो काम गर्नेहरूले। सबैजना आएर यो त चोर पो रहेछ, चोर कि चोर भयो, मधेसमा चोर भनेपछि कस्तो चाहिँ कुटाइ खान्छ, धुलाइ खान्छ, सबै त धुरिएर कुट्छ। हाम्रो जस्तो हात बाँधेर रमिता हेर्दैन, यहाँतिर त चोर रमिता पो हेरिबस्छ हो कि, त्यो एकजना दुईजना अरू रमिता। मधेसतिर त चोरेको होस् कि नचोर, चोर चाहिँ भनिदिएपछि त अरिङ्गाल खनिएको जति त खनिन्छ, चप्पलले हिर्काएर जुत्ताले हिर्काएर देख्ने जतिले एक थप्पड भए पनि लगाएर मात्रै जान्छ नि, हो त्यस्तो धुर लागेर कुटेर बोल्ला हो कि मरण ताल भयो। त्यसरी कति दिनसम्म त्यही खेतबारीमै लडिबसेछ, उठ्नु नसकेर हलचल गर्नु र खेतबारीमै लडिबसेछ। याङ लामा जोन्ने झिलप जेते छिने सुन, फेरि कति दिनमा गुरु आइओरिकन उसलाई झिलप गरेर जाति पारेर चाहिँ फेरि उठाएर लग्यो, लिएर गयो। फेरि निचिक नारोपा नाला नोर्जे माउन्टु घेपा हेपे क्युला सोक्छुन्, फेरि एक दिन नारोपा मलाई अलिक रुपियाँ पैसा चाहिएको छ, चोरेर ले भनेर भनेछ, चोरेर ले भनेर होला। गुरुको आज्ञा मान्नै पर्यो। छुको सिग्ला कुर छिनपे छोड्ने जोन्ते या सिला थुक पर धुम। एउटा धनीको घरमा गएछ अरे चोर्न जाँदा चोर्दै गर्दाखेरि थाहा पाएछ, थाहा पाएर समातेर त फेरि भेट्यो, धुलाई मरुन्जेलकै धुलाई भेट्यो। स्यासेने लामा जोन्ते नाम सोङपाला ngatarsu झिलप चाहिँ याङटिदे जीवन पासो। अनि त्यहाँदेखि अलिक दिनमा कति दिन बादमा फेरि गुरु आएर चाहिँ अस्तिको जस्तै सोधेछ, दुख्यो भनेर सोध्यो। उसको भन्न दुख्नु त होइन, मर्नै आँटिसकेँ म, यस्तो मर्ने हालत भइसकेँ भनेर बिन्ती गर्दा फेरि उसलाई झिलप गरेर जाति पारेर जस्तो तस्तै पारेर लोइन भनेर लगेर जानुभयो। देतामे काठेन चुङ्ने तङ कावा मिटा निसु चासी कुलु चिटी तेङ्दु चेपाइन। हो यस्तो प्रकारको यो महाकष्ट 12वटा, अलि सानो सानो कष्ट चाहिँ के अरे 12वटा गरेर चाहिँ अरू विभिन्न प्रकारको कष्टहरू गरेर चाहिँ 24 किसिमको चाहिँ दुःख कष्ट चाहिँ उहाँको जीवले चाहिँ भोग्नु परेको थियो अरे। गुरुको आदेश अनुसार चाहिँ खप्नु परेको थियो जीवले। देतर काचे थाम्चे जोग्ने निन्चिप नारोप खेसौँला छुलोङ्स्यो दाङ्गा मे ताङ्ने दुखेसौँ। हो त्यहाँदेखि हो यो 24 किसिमको त्यो महाकष्टको 12वटा, त्यो हल्का कष्टको 12वटा, त्यो सबै सम्पूर्ण दुःख कष्टहरू सकेर चाहिँ झेलिसकेपछि चाहिँ एक दिन गुरुले नारोपालाई तिमी जाऊ पानी लिएर आऊ, म आगो फुक्दै गर्छु भनेर कराउनु भएछ। नारोपा छु लाङ्ने जोन चाहिँ खोङ्गी मे वेने धोपा सेङ जोन ते छा योन पे नारु थ्वे चाने जुङ नारोपा थ्वे पत्तेन सोङते छाए पे छिलम फ्युपा लाङ्ने टालवर ग्यापे नारोपा नाक थुम्की ग्याल्छौँ। अनि पानी लिएर आयो, पानी लिएर आइपुग्दाखेरि गुरुले आगो फुक्दै रहेछ अरे, आगो फुक्दै रहेछ अरे। त्यहाँदेखि गुरु उठेर आएर देब्रे हातले त नारोपाको च्याप, अब त्यति नारोपाहरू पनि यो कपाल जटा पर्ने उहिलेको साधु ऋषिहरूले जस्तै, भारतकै कुरा त हो। त यो के अरे जगल्टामा च्याप्पै फेतै लगाएर जगल्टामा समातेछ अरे। लु नारोपा अब तेरो यो खप्पर निकाल्नुपर्छ, यो खप्पर निकाल्छ भनेर चाहिँ के अरे उसको पालो खडाउ खोले। अब काठको सखुवाको काठको खडाउ त लाउँथ्यो उहिलेको साधुहरूले हो। त्यो काठको खडाउ निकालेर चाहिँ दाहिने हातले चाहिँ यहाँ हानेछ निधारमा खडाउले, फङ्गै हान्दाखेरि चाहिँ ऊ खप्नु नसकेर, चोट खप्नु नसकेर चाहिँ मुर्छा परेर लड्यो, बेहोस भएर लड्यो।
Gyal Sampādam Lame Thugyuki Yonten Tamche Narube Gulake ne Penlok ni Gongpa Elme Duk Gyurne do. होस खोल्दाखेरि त अब होस खोल्दाखेरि त गुरुको हृदयमा भएको ज्ञान र गुणहरू त जम्मै पो आफ्नो हृदयमा सबै उत्पन्न भएछ अरे। गुरुको हृदयको ज्ञान गुण सबै आफ्नो हृदयमा उत्पन्न भएर गुरु र चेलाको ज्ञान र गुण त बराबर एक लेभलमा पुगिराखेको रहेछ अरे बिउजिँदाखेरि त होस खोल्दाखेरि। Detar pencil narope kawa nisu chasi sepa deda kyang dendu lame kalung enpe depa jongwe thapsu gyurpale. Abo esari abo महापण्डित नारोपाले ओके 24 किसिमको एको दुःख कष्ट गरेर यो गरेको चाहिँ वास्तवमा चाहिँ त्यो गुरुको शिक्षा रहेछ उनलाई शिक्षा उपदेश दिएछ त्यो चाहिँ त्यो पाप सफा गर्नको लागि चाहिँ त्यो उपाय गर्नु भएको रहेछ गुरुले त्यो पाप सफा गर्ने चाहिँ शिक्षा रहेछ त्यो चाहिँ नम्बर रामसिन धन मेपे नलवा खनाले दिशेसु दु न्याम्पा चिकङ मिदुक्सिन लामेकङ छु चिकङ मासुङ अनि अब देख्नुमा चाहिँ फेरि के अरे बिना बिच्चामा चेलालाई सताउने र दुःख दिने काम मात्रै भयो नि। अब त्यस्तो दुःख कष्ट दिने त्यो धर्मको त लाइन होइन नि त धर्मको अङ्गै होइन नि त धर्मको त्यो नियम नीति होइन नि त है। अनि फेरि गुरुले एक दिन एउटा शब्द पनि सुनाएन धर्मको शिक्षा भनेको चाहिँ धर्मको शब्द भनेको एक दिन पनि अब सुनाएन उहाँले। त लोमे क्या छक दोक चिक चलवा तापी छुयो ल न्यामलेल माझे काम डुक थुक के लामा दम चलने कावा खेदु सेदे ची सुंगी कासिन डुपे ढीपा दाक तोप की तोपा झुला के फाइन। त अब चेलाले पनि फेरि नारोपाले पनि एक दिन अब धर्मको नियममा त पहिला ढोग्ने कुरा आउँछ दण्डवत गर्ने प्रणाम गर्ने कुरा आउँछ। अब गुरु भनेर एक दिन पनि ढोग्ने त्यो धर्मको नियम सिक्ने त्यो काम पनि गरेन अरे कहिले पनि यसो एकखेप ढोग्नेसम्म पनि त्यो साधना अभ्यास पनि कहिले पनि गरेन अरे। अब नगरे पनि यस्तो सिद्ध गुरुको दर्शन पाएर सङ्गत पाएर गुरुको आदेशलाई चाहिँ हो कि त्यो कठिन चर्याहरूलाई सबै आफ्नो जीव ज्यानको वास्ता नगरिकन माया नगरिकन गुरुले जो भन्नुहुन्छ त्यो चाहिँ आफूले पालन गरेर चाहिँ त्यो पालन गरेको बलले चाहिँ पाप सबै सफा भएछ। पाप सफा भएको बलले चाहिँ अन्त त्यो गुरुको हृदयको ज्ञान चाहिँ आफ्नो हृदयमा चाहिँ प्रकट भएको अरे। देन लामे कासिन डुपाले लाप्पे छु कि न्यामलेन जावा लोक्न चियाङ मेपर। त्यसैले गुरुको आज्ञा अनुसारको त्यो साधना गर्ने पालन गर्ने यो चाहिँ कुरा चाहिँ अब धर्मको साधना गर्ने सित तुलना हुन सक्दैन अरे। त त्यो गुरुको आज्ञा पालन गर्नु चाहिँ धर्मको त्यो पालन गर्ने भन्दा पनि ठुलो कुरा अरे। गुरुको आज्ञा भनेको के अरे आदेश भनेको चाहिँ त जति गुरुको आदेश वचनलाई पालन गर्न सक्यौं त्यति बेसी चाहिँ आफूले उपलब्धि प्राप्त गर्ने उपलब्धि हासिल गर्न सक्ने। देशन्दु लामेका जुरचम च्याक्याङ नेपाल लप्पर चिवाइन्थे। त्यस्तै प्रकारले फेरि गुरुको आदेशलाई चाहिँ आदेशको एक छेउ पनि उल्लङ्घन गरे भनेदेखि फेरि पाप त्यतिकै ठुलो भोग्नु पर्ने खप्नु पर्ने दोष पनि लाग्ने अरे। यङ्काप्सिक तेलो पे नारो पालखेकी विक्रमशीलाई गोसुङ्गी पण्डितै खुर्ते मालेन्ची सुन। अनि एकपल्ट गुरुले चाहिँ तेलोपाले चेलालाई भनेछ नारोपा तिमी चाहिँ अब यहाँबाट फर्केर गएर चाहिँ त्यो विक्रमशील भन्ने विश्वविद्यालय अहिले बौद्ध विश्वविद्यालय थियो नालन्दा विश्वविद्यालय विक्रमशील विश्वविद्यालय भन्ने त हो। त्यो विक्रमशील विश्वविद्यालय चाहिँ के अरे को चाहिँ यो ढोकामा बसेर चाहिँ अब त्यो तीर्थिकहरूसित तर्क गर्न आउनेहरूसित
तर्क गर्नु चाहिँ त्यो विक्रमशीलको चाहिँ चारपट्टि चाहिँ मेन गेटहरू थिएछ। त्यो मेन गेटमा चाहिँ एकदम विद्वान गुरुहरूलाई राख्दो रहेछ। त्यो अरूले राखेको प्रश्नहरू चाहिँ जवाब दिन सक्ने, उसित तर्क गर्नु सक्ने। अनि त्यो नारोपा चाहिँ उत्तरपट्टिको ढोकाको चाहिँ तर्क गर्ने तार्किक व्यक्ति थियो। त पछि इष्टदेवले चाहिँ उसलाई तिम्रो गुरु चाहिँ यो हो, तिमी जति पढे पनि सिके पनि सिपालु भएकै छैन, तिमी अझै ज्ञान लिनुले चाहिँ त्यो ठाउँमा जानुपर्छ भन्छ। त्यो इष्ट देवताले आदेश गरेर चाहिँ त्यसरी गएको, त्यसरी गएर चाहिँ नारोपाको वासमा पुगेको। अनि नारोपासित चाहिँ आफूले सम्पूर्ण ज्ञानहरू त्यसरी आदेश पालन प्राप्त गरेपछि अनि एक दिन गुरुले तिमी अब यहाँबाट गएर चाहिँ त्यो विक्रमशील विहारको चाहिँ ढोकामा बसेर तर्क गर्ने काम चाहिँ एकदमै नगर्नु भनेर गुरुले आदेश गर्नु। छिसु खोङ यसो जनका विक्रमशीले घोसङ्गे पण्डिता देपातङ थुप थाम्चेके मोतेक पातङ च्यो न्युपसेन मिदुपे। अनि पछि गुरुबाट बिदा भएर ऊ आफ्नो ठाउँमा फर्केर गयो मध्य प्रदेशमा। त फर्केर जाँदाखेरि चाहिँ हो त्यो विक्रमशील बिहारको चाहिँ हो त्यो दैलोमा बसेर तर्क गर्ने तार्किक गुरु चाहिँ त्यति बेला खसेको रहेछ अरे। त्यो खसेको अवस्थामा पुगेछ, अब ऊ निर्वाण भएछ। अनि अरू चाहिँ कोही पनि त्यसरी तर्क गर्ने लायकको चाहिँ अरू कुनै पनि अब भिक्षुहरू छैन, अब लामाहरू छैन अब त्यहाँ तर्क गर्ने खालको, अरूलाई जित्ने खालको। ज्याङ घोसुङले पण्डिता जेगे से नेनकी सुते ज्याङ घोसुङमा जेपे मोतिक पसिचे तो झुङवाला सा मङपुर चुका मोतिकमा माथि। अनि त्यो नभएकोले गर्दाखेरि चाहिँ उत्तर दिशाकै त्यो अब ढोकाको चाहिँ त्यो तार्किक पण्डित अब मरेको। अनि उसलाई फेरि त्यही सम्हालिदिनु पर्छ भनेर सबै भिक्षुहरूले उसलाई बिन्ती गरे। अब यतिकै अब कर लगायो। लाउँदाखेरि अब साथीभाइहरूको अब गुरुगणहरूको भिक्षुगणको त्यो बिन्तीलाई अब उल्लङ्घन गर्नु नसकेर चाहिँ उसको पर्ल लो न त भनेर सुरु गरेछ। अब त्यो जिम्मा लियो, अभिभार लियो। अभिभार लिएर अनि एउटा मोतेकपा चाहिँ अब तीर्थीहरू आएछ तर्क गर्नको लागि। आउँदा कति दिनसम्म तर्क गर्दाखेरि पनि उसलाई हराउनै सक्दैन। लामाला सोल्वा तपाईँ निची तेलोपा चेन हुर्रे ढुङ्दु झुङझुङ। अनि उसको पालो अब कसै गरे पनि हराउन सक्दैन। अनि एक दिन गुरुलाई बिन्ती गरेछ, प्रार्थना गरेछ गुरुलाई प्रार्थना गर्दा चाहिँ अनि एक दिन गुरु हारा हो हल्ला गर्दै आइपुग्नु भएछ अरे त्यहाँनिर। थुजेरे छु देवे गावर मिजन पछि नारोपाको पालो तपाईँको दया माया त मलाई एकदम कम्ती भयो नि। यत्रो दिनदेखि प्रार्थना गरेँ, किन मलाई दर्शन दिनु भएन, किन पाल्नु भएन यहाँ म भएकोमा, मैले कति दिनदेखि तपाईँलाई प्रार्थना गरेको भनेर बिन्ती गर्दाखेरि ने खेल घोसुङ्गी पण्डित माझे मामेसम खेकी नारङ दा खेकी नारङ चिवर घोमला दिगजुपमा तेकपाला तेनला चेचेसुङ। अन्त मैले तिमीलाई चाहिँ यो के अरे बिहारको चाहिँ अब ढोकामा बसेर तर्क गर्ने तार्किकको काम नगर्नु भनेर मैले भनेको थिएन पहिला। ओ त्यो गुरुको आदेशलाई उल्लङ्घन गर्दा चाहिँ भङ्ग गर्दा चाहिँ हो यसरी खप्नुपर्छ का, त्यो आज हार्नु परेको चाहिँ गुरुको आदेश भङ्ग गरेको फल हो भनेर त्यति बेला नारोपाले माफी मागेर सप्प गरेर क्षमा मागेर मेरो भुल भयो क्षमा गरिदिनु भनेर गुरुको मन दया आउँछ। अनि उसलाई फेरि दया जागेर त ठिक छ, अबदेखि तिमीले त्यसरी तर्क गर्दाखेरि चाहिँ शिरमाथि चाहिँ मलाई सम्झ्यो, शिरमाथि मलाई सम्झेर त्यो तार्किकसित तर्क गर्दा चाहिँ तिमीले दाहिने हातको यो चोर औँली चाहिँ उता देखाएर चाहिँ उसलाई त्यो देखाएर चाहिँ यस्तो प्रकारले चाहिँ तिमी तर्क गर्नु भनेर आदेश गर्नु भएको छ। देशिन जेबे नारोपा ग्याल्थे मोतेकी चोपा थाम्चे छर्चे पाइन्। त त्यहाँदेखि गुरु अब अदृश्य भयो। अनि गुरुले भने बोमोजिम त्यहाँदेखि अर्को दिनदेखि चाहिँ उसले नारोपा गुरुले जो आदेश गर्नुभएको छ
त्यही आदेश सम्झेर गुरुलाई शिरमाथि भावना गरेर सम्झना गरेर प्रार्थना गरेर हो कि त्यो औँली देखाएर चाहिँ तर्क गर्नु थालेछ। त्यो दिनदेखि चाहिँ उसले हरेक तर्कमा विजय हासिल गर तीर्थिकहरूलाई पराजित पार्दै हराउँदै त्यहाँ पठाउन थाल्यो अरे। त यसरी अब गुरुको आदेशलाई पालन गर्नु सक्यो भने हामीले त्यहाँबाट पाप प्रायश्चित पुण्य सञ्चय पनि गर्न सक्छौँ। गुरुको आदेशलाई उल्लङ्घन गर्दाखेरि यस्तो प्रकारको सजाय पनि पापको भागीदार पनि हामी बन्ने रहेछौँ हो कि। र त्यही कारणले गर्दाखेरि हामीले यसरी गुरु धारण गरिसकेपछि चाहिँ गुरुलाई सेवा यो प्रकारले पुर्याउनु पर्ने र गुरुको हृदयमा भएको ज्ञान र गुण चाहिँ आफ्नो जीवनमा पनि उतार्ने आफूमा पनि उतार्ने त्यो प्रयास चाहिँ गर्नुपर्छ र आज यतिमा राख्नु। सनन्दी थम्चे जेवाने थोने नेपेटा नाम्पाम जेसिङ के गाना छे बालो डोबा सिपे सोले डोनाम डोबा स्यो